नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौं आजका हेडलाइन्सबाट। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारी तीव्र। मन्त्रालय एजेन्डा तय गर्दै भारतीय समकक्षी मोदीसँग नेपालको हितमा प्रष्ट कुरा राख्ने प्रचण्डको प्रतिबद्धता। जेल जीवन बिताइरहेका रेशम चौधरी रिहाईको पहल। कारागारले गर्यो महान्यायाधिवक्ता कार्यालयलाई पत्राचार। गणतन्त्र दिवस पारेर जेठ 15 मा माफी दिने तयारी। 39 भन्दा बढी जिल्लाका लाखौं पशुमा लम्पी स्किन रोगको प्रकोप। 6000 बढी पशु मरे। महामारी फैलिँदा पनि सरकार बेखबर। सांसदले गराए सरकारको ध्यानाकर्षण। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान एनएबी अदालतमा उपस्थित। घुसकाण्डमा जेठ 25 सम्मका लागि जमानत प्राप्त। आरोपमा सत्यता नरहेको खानको दाबी। र नेपाल काबा महिला भलिबल च्यालेन्ज कपको सेमिफाइनलमा प्रवेश। बंगलादेश 3-0 को सोझो सेटमा पराजित। लगातार 2 खेल जित्दै भारत पनि सेमिफाइनलमा। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाने दिन नजिकिएसँगै उत्साहित बन्दै गएका छन्। प्रधानमन्त्री प्रचण्डले भ्रमणको क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीसँग नेपालको हितमा प्रष्ट कुरा राख्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको तेस्रो पटक नेतृत्व सम्हालेपछि पहिलो पटक भारत भ्रमण गर्ने तयारीमा छन्। प्रधानमन्त्री भएपछि प्रचण्डको पहिलो विदेश भ्रमण भारत गर्दैछन्। प्रचण्डको भारत भ्रमण यही जेठ 17 गतेदेखि 20 गतेसम्म हुने लगभग तय भइसकेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा प्रस्तुत गरिने एजेन्डाहरूको तय गरिसकेको छ। प्रचण्डको भ्रमणमा ऊर्जा क्षेत्रका विषयमा प्रस्तुत गर्ने करिब आधा दर्जन एजेन्डा नेपालका तर्फबाट प्रस्तुत गरिने भएको छ। भ्रमणका क्रममा नेपाल भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौता, थप विद्युत व्यापार अनुमति, बंगलादेशसँग विद्युत व्यापारको सहजीकरण लगायत एजेन्डा नेपाली पक्षले प्रस्तुत गर्ने मन्त्रालयको तयारी छ। प्रधानमन्त्री भइसकेपछि चीनमा भएको बोआऊ फोरममा नगएका प्रचण्डले भारत भ्रमणलाई विशेष प्राथमिकता दिएका छन्। तर उनले पहिले भारत भ्रमण गर्ने वा चीन भन्ने कुनै संवैधानिक र कानुनी बाध्यता नभएको बताउँदै समय र परिस्थिति अनुसार सरकारले निर्णय गर्दै आएको बताएका छन्। केही मान्य सदस्यहरूले यो उत्तर दक्षिण भ्रमणको कुरा ल्याउनु भयो। हाम्रो कुनै संवैधानिक र कानुनी बाध्यता छैन। प्रधानमन्त्रीले पहिला कताको भ्रमण गर्ने भन्ने कुरा त्यस्तो केही बाध्यता छैन। समय परिस्थिति अनुसार गरिने कुरा हो र त्यसको सबभन्दा ठुलो प्रमाण त म आफै हुँ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा पहिला भ्रमण उत्तरतिरबाट सुरु गरेको थिएँ। मंगलबार राष्ट्रिय सभामा सरकारको नीति तथा कार्यक्रमबारे सांसदले उठाएका प्रश्नको जवाफ दिँदै प्रचण्डले सीमा सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न दृढ र प्रतिबद्ध रहेको उल्लेख गरे। लिम्पियाधोरा, लिपुलेक र कालापानी नेपाली भूमि हो भन्ने कुरामा नेपाल सरकार बडो प्रष्ट छ र थातिरहेका सीमा सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी पनि म मान्य सदस्यहरूलाई गराउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डको यसपटकको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। कूटनीतिक मामलाका जानकारले पनि यस्ता भ्रमण परस्पर विश्वास बढाउने तर्फ केन्द्रित हुनुपर्ने सुझाव दिन्छन्। जुनसुकै कम्प्लिकेटेड समस्या भए पनि त्यो समस्याहरू समाधान हुन्छन्, वार्ताबाटै समाधान हुन्छन्। इतिहासमा यस्ता समस्याहरू समाधान भएका धेरै उदाहरणहरू छन्। नेपाल स्वयंलाई त्यस्ता धेरै किसिमका अनुभवहरू छन्। हामीले कसरी यस्ता अप्ठ्यारा समस्याहरू वार्ताबाट, कूटनीतिक माध्यमबाट कसरी समाधान गरेका थियौँ भन्ने। तर त्यसको पूर्व शर्त के हो भने दुई देशको बीचमा विश्वासको सञ्चिति हुनुपर्छ। विश्वासको सञ्चितिको शर्त के हो भने नेपालको नेतृत्वको खुट्टा नेपाली भूमिमा हुनुपर्छ। भारत भ्रमणलाई ऐतिहासिक बनाउन खोजेका प्रधानमन्त्री प्रचण्ड साँच्चीकै ऐतिहासिक बनाउन सक्लान् भन्नेमा चासो बढेको छ। टिकापुर घटनाका दोषी रेशम चौधरीलाई सर्वोच्च अदालतले हालै मात्र जन्मकैदको फैसला सदर गरे पनि सरकारले रिहा गर्ने तयारी सुरु गरेको छ।
चौधरीलाई गणतन्त्र दिवसको अवसर पारी जेठ 15 गते राष्ट्रपतिबाट आम माफी दिने गरी सरकार अघि बढेको छ। कैलालीको टिकापुर घटनाका दोषी रेशम चौधरी यति बेला दिल्ली बजार कारागारमा छन्। चौधरीको रिहाइका लागि उनी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले पटक पटक सडक र सदनबाट आवाज उठाउँदै आएको छ। सत्ता गठबन्धनको एक दल नागरिक उन्मुक्ति पार्टी यति बेला सरकारमा छ। नियमित अदालत प्रक्रियाबाट चौधरी रिहा नभएपछि सरकारले आम माफीको बाटो अवलम्बन गर्न लागेको छ। रेशमको कैदी माफी मिनाहा गरी रिहाइका लागि प्रक्रिया अगाडि बढिसकेको छ। त्यसका लागि दिल्ली बजार कारागार कार्यालय मार्फत रेशम चौधरीले महान्यायाधिवक्ता कार्यालयमा पत्राचार समेत गरिसकेका छन्। चौधरीको मुद्दा अन्तिम फैसला भएको हो वा होइन भन्ने विषयमा महान्यायाधिवक्ता कार्यालयलाई पत्र पुगेको हो। महान्यायाधिवक्ता कार्यालयले मुद्दा अन्तिम भइसकेको जवाफ कारागार मार्फत रेशम चौधरीलाई पठाएको छ। सर्वोच्चबाट यहाँलाई जानकारी नै छ, भर्खरै केही दिन अगाडि फैसला भयो होइन। फैसला भइसकेपछि त त्यो मुद्दा अब उपल्लो अदालतबाट फैसला भइसकेपछि स्वभावैले अन्तिम हुन्छ। अनि त्यही यसरी फैसला भएर मुद्दा चाहिँ अन्तिम भएको भन्ने जानकारी यहाँबाट पठाइयो। त्यो जुन जानकारी मागेको थियो त्यो मागेको सन्दर्भमा त्यो जानकारी दिएको, त्यति नै हो हाम्रो। महान्यायाधिवक्ता कार्यालयबाट प्राप्त भएको पत्र माफी मिनाहाको प्रक्रिया अगाडि बढाउनका लागि गृह मन्त्रालयमा पठाउने तयारी छ। गृह मन्त्रालयले चौधरीलाई माफी दिने प्रस्ताव मन्त्री परिषदमा लैजाने र मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रपति कार्यालय समक्ष सिफारिस गर्ने तयारी छ। यता कारागार व्यवस्थापन विभागले भने चौधरीको हकमा कुनै निर्णय नभएको जनाउँदै आम माफी दिने नदिने विषय सरकारको भएको बताएको छ। फौजदारी कसुर निर्धारण जुन छ फौजदारी संहिता त्यसको दफा 37ले निर्धारण गरेका र हाम्रो कारागार नियमावलीमा चाहिँ निर्धारित रहेका केही चाहिँ नेगेटिभ लिस्टका मुद्दा बाहेकका मुद्दाहरूमा जेलर साहबले जिल्लाबाट जेलर साहबहरूले चाहिँ र प्रमुख जिल्ला अधिकारीज्यूहरूले चाहिँ असल चालचलन भएका कैदीबन्दीहरूलाई पठाउनु भयो भने हामीले चाहिँ कोही कट्टी यसलाई चाहिँ माफी मिना आम माफी होइन माफी मिनाको हकमा चाहिँ हामीले गर्छौँ। त्यसको चाहिँ हामीले काम गरिरहेका छौँ। अहिले माफी मिनाको हकमा चाहिँ त्यो गृह मन्त्रालय थ्रु हुने भएको कारणले गर्दा कारागार व्यवस्थापन विभाग त्यससँग चाहिँ जोडिँदैन। माफी मिनाहाका लागि गृह मन्त्रालयले मन्त्री परिषद बैठकबाट निर्णय गराएर राष्ट्रपति कार्यालयमा नाम पठाउने प्रचलन छ। त्यसपछि राष्ट्रपति मार्फत कैद मिनाहा हुने गर्छ। सरकारले राजबन्दी भन्दै चौधरीलाई छुटाउने प्रयास गरिरहेको छ। सरकारले कानुनी अडचन भए पनि त्यसमा संशोधन गरी चौधरीलाई रिहा गर्न लागेको हो। चौधरीलाई टिकापुर घटनाको मुख्य योजनाकारका रूपमा जिल्ला अदालत कैलालीले जन्म कैदको फैसला गरेको थियो। उक्त फैसलालाई उच्च अदालत दिपाल हुँदै सर्वोच्च अदालतले पनि सदर गरिसकेको छ। प्रधानमन्त्री नियुक्त भएको 6 महिनापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बल्ल मन्त्रीमण्डललाई पूर्णता दिएका छन्। आज जसपाका 2 मन्त्रीलाई नियुक्त गरेसँगै मन्त्रीमण्डलले पूर्णता पाएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वीरेन्द्र प्रसाद महतोलाई वन तथा वातावरण मन्त्रालय र प्रमिला कुमारीलाई शिक्षा राज्य मन्त्रीको कार्यभार तोकेका हुन्। नवनियुक्त मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। 2 मन्त्री जसपाको सिफारिसमा नियुक्त भएका हुन्। पुस 11 गते एमाले लगायतको सहयोगमा प्रधानमन्त्री भएका प्रचण्डले त्यो गठबन्धन भत्काएर कांग्रेस सहितको गठबन्धन बनाएका थिए। त्यसपछि पटक पटक किस्ताबन्दीमा मन्त्री थपेको प्रचण्डले अहिलेसम्म वन मन्त्रालय आफैले राखेका थिए। जसपाबाट उपेन्द्र यादवले नै सरकारको नेतृत्व गर्ने भनिएपछि उपप्रधानमन्त्री बनाउनुपर्ने वरीयता मिलाउनुपर्ने लगायतका विषय नटुङ्गिएपछि यादव पछि हटेका हुन्। सप्तरीमा सीके राउतसँग पराजित भएका यादव 12-2 भएको उपनिर्वाचनमा विजय भएसँगै संसदीय दलको नेता बनेका थिए। उपनिर्वाचन लगायतका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको थियो। यसबीचमा मन्त्री परिषदलाई पनि पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री प्रचण्डको आलोचना भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रका बारेमा अनावश्यक भ्रम नछर्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्र श्रीलङ्काको जस्तो हुने कुरा साँचो नभएको भन्दै अर्थतन्त्रका बारेमा आतंकित पार्ने झुटा कुरा कसैले गर्न नहुने बताए।
उनले अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशातर्फ अघि बढ्ने सङ्केत प्राप्त भएकाले सरकारको कार्यक्रम र बजेट अर्थतन्त्रलाई लयमा ल्याउनेमा केन्द्रित गरिने बताए। उनले अहिलेको नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको भएको भन्दै यसको विरोध गर्नुपर्ने कुनै कारण नभएको धारणा राखे। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय हितको रक्षा गर्दै समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्न सर्वोपरि लक्ष्य हासिल गर्ने दृढ सङ्कल्पका साथ नीति तथा कार्यक्रम प्रस्तुत गरिएको बताए। हामीले बडो प्रष्टसँग भनेका छौँ अर्थतन्त्र दबावमा छ, अप्ठ्यारोमा छ, तर के कुरा साँचो होइन भने श्रीलङ्कातिर हुँदैछ भन्ने कुरा चाहिँ साँचो होइन। त्यो अनावश्यक आतङ्क सिर्जना गर्ने झुटो कुरा हामी कसैले पनि गर्न हुँदैन। सङ्कटमा त छ, तर श्रीलङ्काको स्थितितिर जाँदै छैन। हाम्रा सूचकहरूले त्यस्तो देखाउँदैन। त्यसकारण अहिले हामीले यसलाई सुदृढ गर्न एकातिर त हामीले राजस्व वृद्धि गर्नै पर्छ। राजस्व वृद्धि गर्नको लागि हामीले भन्सार नीतिलाई अझ दह्रो बनाउनु पर्छ। चोरी पैठारीलाई रोक्नको लागि अझ कठोर कदम चाल्नुपर्ने हुन्छ। बैठकले आर्थिक वर्ष 2080-81 लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक जेठ 14 गते आइतबार बोलाइएको छ। सरकारले विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट 120 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। त्यस्तै बैठकले जापान सरकारबाट प्राप्त हुने मानव संसाधन विकास छात्रवृत्तिका 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने र विद्यालय क्षेत्र योजनाका लागि शिक्षाका लागि विश्वव्यापी साझेदारी संस्थाबाट 19.70 मिलियन अमेरिकी डलर सहायता स्वीकृत गर्ने निर्णय भएको छ। बैठकले अबदेखि हरेक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको प्रवक्ता शर्माले बताइन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा यो प्रत्येक वर्ष मनाउने गरेर असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने दिन तोक्ने भन्ने हामीले निर्णय गरेका छौँ। त्यस्तै बैठकले भन्सार महसुल सम्बन्धी नयाँ विधेयकका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको उनले जानकारी दिइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक व्यवस्था विपरीत सरकारले न्याय परिषदमा सदस्य नियुक्त गरेको आरोप लगाएका छन्। आज ललितपुरमा नेकपा एमाले जनसंगठन पदाधिकारी भेलालाई सम्बोधन गर्दै ओलीले न्याय परिषदमा 65 वर्षभन्दा माथिलाई नियुक्त गर्न नपाउने व्यवस्था रहे पनि 71 र 77 वर्षका मान्छेलाई नियुक्त गरेको आरोप लगाए। उनले यो विषयमा संविधान र कानुनका दफा देखाएर प्रधानमन्त्रीलाई प्रश्न सोध्ने बताए। ओलीले यसअघि 23 महिनासम्म संवैधानिक परिषदको बैठक बस्न नसकेको र 1.5 वर्षसम्म प्रतिपक्षसँग संवाद पनि नगरेको भन्दै अहंकार र घमण्डले देश नचल्ने जिकिर गरे। वर्तमान सरकार कुनै पनि ढङ्गले राष्ट्रप्रति जिम्मेवार नदेखिएको उनको भनाइ थियो। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेको कुनै संलग्नता नरहेको र नहुने भन्दै एमाले भित्र रहेर पार्टीको आदर्श र मूल्य मान्यता विपरीतको काम गरी कारबाही गर्ने बताए। नेकपा एमालेका आदर्श, यसका मूल्य मान्यता विपरीत, यसका उद्देश्यहरूलाई आघात पुग्ने गरी यस प्रकारका कुनै प्रकारका अनुचित, अनैतिक वा भ्रष्ट क्रियाकलाप कसैले पनि गर्छ भने नेकपा एमाले त्यस्तोमा कारबाही गर्नका लागि आफै अग्रसर भएर अगाडि बढ्छ। उनले पार्टी ध्वस्त पार्ने, पार्टी नेतृत्वप्रति अनास्था गर्ने काम भए पनि पार्टीलाई शुद्धिकरण गरेर पार्टीलाई छोटो समयमा नै मजबुत अवस्थामा पुर्याएको दावी गरे। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह निकै क्रियाशील देखिएका छन्। धनगढीको एक कार्यक्रममा बोल्दै शाहले पुरानो गौरवमय इतिहास फर्काउन आह्वान समेत गरेका छन्। यसले दलहरूलाई कतिको झस्काएको छ त? भारत गएर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ लगायतलाई भेटेर फर्किए लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाह पश्चिम नेपालमा व्यस्त छन्। उनले धनगढीको एक कार्यक्रममा पुरानो गौरव फर्काउनु पर्नेमा जोड दिएका थिए। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुन सक्छ भनेर विश्लेषण भइरहेको अवस्थामा पूर्व राजाले पनि इतिहासबाट विदा भइसकेको राज संस्था पुनस्थापनाको सपना देखेको कतिपयको बुझाइ छ। तर राप्रपा उपाध्यक्ष तथा संसदीय दलका उपनेता बुद्धिमान तामाङ भने पूर्व राजाले वर्तमान संविधानको परिधिमै रहेर बोलेको बताउँछन्। उहाँ पनि एउटा पूर्व राजा मात्रै हो, उहाँ पनि नागरिक सराय नै हो। राजाले पनि पूर्व राजाले पनि आफ्नो चाहिँ मनमा लागेको कुराहरू मलाई यसरी गर्यो उसो गर्यो देश यस्तो छ भनेर चाहिँ आफ्नो पक्षमा जन्म तयार गर्ने अधिकार उहाँलाई छ। जसरी हामी पार्टीहरूलाई छ भने उहाँलाई पनि छ त्यो आफ्नो पक्षमा गर्नलाई। त्यो पक्षमा गर्नलाई राजाले गर्नमै अरू दलहरू चाहिँ कराउनु पर्ने कोही जरुरत छैन। हेर्नुहोस् त्यो आवश्यक पर्दैन लाग्छ। किन उसले आफ्नो अधिकारभित्र रहेर नेपालको संविधानभित्र रहेर गरिरहेको छ। यो नेकपा एमालेका नेता भीम आचार्य भने पूर्व राजाको गतिविधिले तत्काल लोकतन्त्रमाथि कुनै खतरा नरहेको तर दलहरू सच्चिएर जानुपर्ने दबाब बनिरहेको बताउँछन्। 240 वर्षसम्म शाहवंशीय राजतन्त्रले मुलुकमा शासन चलाएकै हो। त्यतिखेर को जुन पछौटे मुलुक हो त्यसले अहिलेसम्म पिरुलिरहेछ। विभिन्न नेताहरूले यस्तो खतरा उस्तो खतरा प्रतिगमनको भनिरहनु भएको छ। हामी आफैलाई अलिकति लाज शरम हुनुपर्ने कुरा पनि हो। किन हामीले जनताको लागि सुशासन डेलिभरी र विकास राम्रो ढङ्गले दिन सक्दा यो कुनै खतरा रहँदैन। एमालेकै नेता विद्या भट्टराई भने दलहरूको व्यवहारले पुराना शक्ति सलबलाउन थालेको बताउँछिन्। लोकतन्त्रलाई संस्थागत गर्न नसक्दा बेला बेला यस्ता चुनौती आइरहने उनको बुझाइ छ। मलाई राजतन्त्र चाहिँ नेपालमा फर्किने कुरा हामी आज अर्को व्यवस्थामा आइसक्यौँ। यहीँ प्रतिस्पर्धा हुन सक्छ। उहाँसँग राजाका हिसाबले प्रतिस्पर्धा होइन, अब नागरिककै हिसाबले प्रतिस्पर्धा हुने हो। त्यसैले त्यो एउटा जुन मनस्थिति छ नि त्यो मनस्थितिलाई हामी सबैले हटाउनुपर्छ भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ आज हामीले यो सबै प्रश्न किन आइरहेछन् भन्दा हामीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने जुन जिम्मेवारी पाएका थियौँ त्यो जिम्मेवारी पुरा गर्न नसक्दाखेरिको वा हामीले त्यो जुन अपेक्षा दियौँ जुन आकाङ्क्षा दियौँ त्यो आकाङ्क्षा पुरा गर्न नसक्दाखेरि हामीमाथि आएका प्रश्न हुन्, चुनौती हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा पनि अहिले लोकतन्त्रमाथि कतैबाट कुनै किसिमको खतरा नरहेको बताउँछन्। तर दलहरू सच्चिनुको विकल्प नरहेकोमा उनी पनि सहमत छन्। जयकार तपाईँ हिँड्दा पनि हुन्छ, अर्को हिँड्दा पनि हुन्छ। यहाँ साना अरू 2-4 जना के परसाई सरसाईजीहरू हुनुहुन्छ नि, उहाँहरू हिँड्दा त भइरहेछ। के कुरा गर्नु, जय जयकार लिन 20 जना गाडीमा राखेर अगाडि पछाडि राखेर हिँड्दा भइहाल्यो नि, हुँदैन? छैन केही खतरा हुँदैन। त्यो खतरा लोकतन्त्रलाई अहिले कसैबाट छैन। छ भने हाम्रै राजनीतिक दलका नेताहरू सच्चिएर जानुपर्दछ। सबै कुरा म मात्रै हुँ भनेर होइन, नेपाली जनतालाई पहिलो प्राथमिकता राख्यो भने कसैबाट लोकतन्त्रप्रति खतरा छैन। रासोपा नेता मनिष झा भने गौरवपूर्ण इतिहास भन्ने अभिव्यक्तिप्रति नै असन्तुष्टि जनाउँछन्। केही सीमित परिवारहरूले मेरो पुर्खाले आर्जिएको सम्पत्ति भनेर भन्दै गर्दा हुन्छ? हाम्रो पुर्खा थिएन यो देशमा, हाम्रो पुर्खाको लगानी छैन। केही पुर्खाहरू, उहाँको पुर्खाहरू त दरबारभित्र बसेर राज्य गरिरहेको थियो, हाम्रो पुर्खाहरू फिल्डमा खटिरहेको थिए, बोर्डरको सुरक्षा गरेर मरिरहेको थिए। अनि हाम्रो पुर्खाको इतिहास चाहिँ बिर्सिदिने होइन? केही सीमित परिवारको गौरव भनेर मात्र हुन्छ? त्यो निभ्न लागेको बत्ती अलि धेरै बल्छ भन्छ नि होइन? पूर्व राजा र राजावादीहरूले बेला बेला दलहरूप्रतिको असन्तोषलाई हतियार बनाएर विभिन्न अभियान सञ्चालन गर्दै आएका छन्। उनीहरूको त्यस्तो गतिविधिले दलहरूलाई तर्साएको देखिन्न। तर सच्चिएर जानुपर्ने दबाब बढेको र लोकतन्त्रलाई संस्थागत गर्न ढिलो गर्न नहुनेमा भने सबै नेताहरू सहमत देखिन्छन्। देशको राजधानी काठमाडौँमा आपराधिक क्रियाकलापको क्रम बढ्न थालेको छ। चालु आर्थिक वर्षमा मात्र जिल्ला प्रहरी परिषद काठमाडौँमा विभिन्न 10 शीर्षकका 9256 मुद्दा दर्ता भएका छन्। आपराधिक क्रियाकलापमा भएको वृद्धिले सुरक्षा व्यवस्थामा थप चुनौती थपिएको छ। देशको राजधानी काठमाडौँ जहाँ निकै चुस्त दुरुस्त सुरक्षा व्यवस्था छ,
तर यतिका सुरक्षा व्यवस्थाका बावजुद पनि काठमाडौँमा आपराधिक क्रियाकलाप वात्तै बढेको छ। हेर्नुहोस् चालु आर्थिक वर्षमा विभिन्न अपराध कसुरमा जिल्ला प्रहरी परिसरमा आएका मुद्दाहरू। मुद्दा शीर्षक, मुद्दा दर्ता सङ्ख्या 1 बैंकिङ कसुर 4972, 2 अभद्र व्यवहार 2008, 3 विविध 575, 4 चोरी सम्बन्धी कसुर 445, 5 सङ्गठित तथा आर्थिक अपराध 340, 6 लागु औषध 267, 7 महिला तथा बालबालिका सम्बन्धी कसुर 257, 8 आत्महत्या सम्बन्धी कसुर 231, 9 सवारी ज्यान तथा अङ्गभङ्ग सम्बन्धी कसुर 141, 10 कर्तव्य ज्यान 20, जम्मा मुद्दा सङ्ख्या 9256। चालु आर्थिक वर्षमा मात्र करिब 10,000 मुद्दा दर्ता भएको छ। यसले राजधानीको सुरक्षा व्यवस्थालाई थप चुनौतीपूर्ण देखाएको छ। तर अनौठो विषय के छ भने कुल मुद्दाको 50% बढी बैंकिङ आर्थिक र ठगी सम्बन्धी अपराध कसुरमा मुद्दा दर्ता भएका छन्। बैंकिङ कसुर, सङ्गठित अपराध र आर्थिक अपराधको क्रम वृद्धि भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। विगतका मुद्दा दर्ता हामी कहाँमा रेकर्ड भएका कुराहरू र अहिले यो चालुका आर्थिक वर्षका मुद्दा दर्ता भएका ती हामीले चाहिँ रेकर्डहरू हेर्दाखेरि लगभग हामीले यो चालु आर्थिक वर्षमा नै 9,000 मुद्दाहरू दर्ता गरिसकेको अवस्था छ विभिन्न शीर्षकहरूमा। र यी शीर्षकहरूमा हेर्दाखेरि चाहिँ 50% भन्दा प्लसको सङ्ख्यामा चाहिँ आर्थिक अपराधका मुद्दाहरू दर्ता भएको छ। प्रहरीका अनुसार वैदेशिक रोजगारका नाममा ठगी गर्ने क्रम पनि बढेको छ। समग्र अपराध तथ्याङ्कको विश्लेषण गर्दा प्रायजसो अपराधिक क्रियाकलाप प्रलोभनमा पारेर र परेर भएको प्रहरीको निष्कर्ष छ। विदेशमा चाहिँ $5,000 हाराहारीमा स्यालेरी हुन्छ, जानलाई यति खर्च लाग्छ भन्ने प्रलोभनमा पारिदिने, पैसा छुट दिने। अलिकति यसमा चाहिँ आर्थिक अपराधको कुराहरूमा प्रलोभनै बढी देखिन्छ। बढ्दो बेरोजगारीहरूको देखासिकी भड्किलो जीवनशैलीका कारण अपराधका घटना बढ्दै गएको प्रहरी अधिकारीहरूको दाबी छ। क्यामेरा पर्सन आशिष खनालका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। नेपालमा अहिले गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग तीव्र गतिमा फैलिरहेको छ। 39वटा बढी जिल्लामा फैलिसकेको यो रोगबाट अहिलेसम्म 4.5 लाख चौपाया संक्रमित भएका छन्। महामारीको रूप लिँदै गएको लम्पी स्किन रोगको नियन्त्रणकामा सरकार गैर जिम्मेवार बनेको भन्दै संसदमा पनि प्रश्न उठेको छ। पशुमा लाग्ने लम्पी स्किन रोग नेपालमा महामारीको रूप लिँदै गएको छ। अहिलेसम्म नेपालका 39 जिल्लामा 4.5 लाख चौपायामा लम्पी स्किन रोगले प्रभाव पारेसँगै किसानहरू चिन्तित छन्। लामो समयदेखि फैलिँदै गएको यो रोग नियन्त्रण तथा रोकथामका लागि भने सरकारवाला निकायको ध्यान जान सकेको छैन। कुर्सीका लागि तछाड मछाड गर्ने राजनीतिक दलका शीर्ष नेता तथा सरकारमा बसेकाहरूले यसलाई सामान्य रूपमा लिँदा किसानले भने ठूलो क्षति बेहोर्नु परेको छ। यस विषयमा संसदमा सांसदहरूले आवाज उठाएका छन्, तर सरकारले भने अहिलेसम्म यस विषयमा केही बोलेको छैन। म सरकारको कान र आँखा छ कि छैन भनेर सोध्न उभिएको छु सभामुख महोदय। यदि सरकारको कान र आँखा छ भने यो सदनमा पटक पटक लम्पी स्किन रोगका बारेमा मान्यजीहरूले विषय राख्नुभयो, मैले पनि पटक पटक विषय राखेँ। मकवानपुरमा 200 भन्दा बढी गाईहरू यो रोगबाट मरिसके, 5,000 भन्दा बढी गाईहरू सङ्क्रमित छन्। देशका धेरै भागहरूमा यो समस्या छ। पटक पटक भनियो, सरकार सुन्दैन, सरकार देख्दैन। तत्काल यो समस्या समाधानमा, रोग नियन्त्रणमा पीडित गाई पालक किसानहरूलाई क्षतिपूर्ति र राहतको लागि म माग गर्न चाहन्छु। नेपालमा 2077 सालबाट देखा परेको लम्पी स्किन रोगबाट 2077मा 1378, 2078मा 3000 पशुमा यो रोग देखा परेको थियो। तर गत वर्ष भने यो रोग देखा नपरेको पशु सेवा विभागले जनाएको छ। तर चालु आर्थिक वर्षमा भने यस रोगले महामारीकै रूप लिएको छ। यो आर्थिक वर्षमा मात्रै 4.5 लाख पशुमा यो रोग देखा पर्नुका साथै 6000 भन्दा बढी पशुको मृत्यु भइसकेको छ। यो रोगको संक्रमण भएको लैनो गाई अथवा भैँसीमा दूध दिने क्षमता 70% घट्ने विभागको भनाइ छ। भाइरल रोग भएकोले यसको कुनै पनि ठोस उपचार नभएको विभागको भनाइ छ। यद्यपि यससँग मिल्दोजुल्दो भ्याक्सिन उपलब्ध भइसकेको कारण प्रभावित क्षेत्र र प्रभाव पर्न सक्ने क्षेत्रका लागि खोप अभियान सञ्चालन गर्ने योजना भइरहेको विभागको भनाइ छ। यसको यो रोगबाटको चाहिँ कम्युनिकेसन मेटेरियल्सहरू
रोगबाट बच्नको लागि किसानले चाहिँ के गर्नुपर्छ त, यो रोग कस्तो किसिमको रोग हो, कसरी फैलिन्छ, रोगबाट बच्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ एउटा पिक्चर सहितका कम्युनिकेसन मेटेरियलहरू हामीले चाहिँ स्थानीय तहसम्म पुर्याउने काम गरेका छौँ भने रोगलाई नियन्त्रण गर्नको लागि भ्याक्सिन उपलब्ध छ र यो भ्याक्सिन अहिले लिएर आउनको लागि पशु सेवा विभागले अनुमति प्रावधान गरिसकेका छ। निजी क्षेत्रले यो खोप लिएर आएर बजारमा उपलब्ध भइसकेको हुनाले जुन क्षेत्रमा चाहिँ यो रोगको प्रकोप देखिएको छ ती क्षेत्रमा किसान उद्यमी प्राविधिकहरूलाई चाहिँ हामी के त भन्दा खोप चाहिँ आपूर्ति गरेर तत्कालै खोप लगाउनको लागि अनुरोध गर्दछौँ। गाई भैँसीमा यो रोग देखा परेमा ज्वरो आउने, झोक्राउने, दानापानी कम खाने, दुध कम दिने, छालामा 1 देखि 5 सेन्टिमिटरको सारो गोलो गिर्खा देखिने, ओठ, मुख र नाकभित्र घाउ देखिने जस्ता लक्षण देखा पर्छन्। लामखुट्टे, किर्ना र भुसुना जस्ता किराहरूले यो रोगको जीवाणु रोगी पशुबाट स्वस्थ पशुमा सार्ने विज्ञ बताउँछन्। रोग नियन्त्रण गर्न किसानले भुसुना, किरा, लामखुट्टे नियन्त्रणका लागि गोठको सरसफाइमा ध्यान दिनुपर्छ। यो रोग लागेमा चौपायालाई क्वारेन्टाइनमा राख्ने र अन्य चौपायामा फैलिनबाट जोगाउन सकिने विज्ञ बताउँछन्। यो रगत खाने लामखुट्टे, झिँगा, किर्ना यस्ताले सारेको छ। त्यसले गर्दा एउटा यो फेरि रियालबाट पनि भइरहेछ, मान्छेबाट पनि गइरहेछ, त्यसले गर्दा गएको छ। र अब यो यसरी फैलिनुमा पछि के कारण हो भन्दाखेरि गाईहरूको ओसार पोसार यताउता चलाए। बायोसेक्युरिटीको पनि हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ हामीले बायोसेक्युरिटीप्रति चाहिँ हामी संवेदनशील छैनौँ। बायोसेक्युरिटीको पार्टलाई संवेदनशील हुनुपर्छ। अफ्रिका महादेशमा उत्पत्ति भएको यो रोग 2012 पछि मध्यपूर्व, दक्षिण पूर्व युरोप हुँदै सन् 2019 मा एसियाको बङ्गलादेश, चीन लगायत भारतमा समेत फैलिएको थियो। नेपालमा 2077 सालको साउनमा मोरङमा पहिलो पटक यो रोग पुष्टि भएको थियो। पछिल्लो समय धराशायी हुने क्रम बढ्दै जाँदा आम नागरिकमा सहकारीप्रतिको विश्वास गुम्दै गएको छ। विभिन्न सहकारी संस्थाले बचतकर्ताहरूको बिचल्ली बनाएर सञ्चालक नै फरार हुने क्रम रोकिएको छैन। यसै क्रममा बागलुङ, ढोरपाटन नगरपालिकाका मेयर समेत सहकारीमा जम्मा भएको रकम तिर्न नसकेर फरार भएका छन्। पछिल्ला सहकारी संस्थाहरूले बचतकर्ताको रकम फिर्ता नगर्दा वा सञ्चालकहरू नै फरार हुँदा बचतकर्ताहरू मारमा परेका छन्। त्यस्तै बचतकर्ता र शेयर सदस्यको करिब 1.5 अर्ब रकम तिर्न नसकेर बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली 3 दिनदेखि फरार छन्। उनी बागलुङको इमेज बचत तथा ऋण सहकारीका संस्थापक अध्यक्ष समेत हुन्। सञ्चालक नै फरार भएपछि त्यहाँका बचतकर्ता र शेयर सदस्यको बिचल्ली भएको छ। मेयर नेपालीले सहकारीको रकम घरजग्गामा लगानी गरेको पाइएको छ, तर घरजग्गा व्यवसायमा गिरावट आएपछि रकम फिर्ता गर्न नसकेर उनी फरार भएका हुन्। उनले पछिल्लो वर्षमा मात्रै पोखरा, बागलुङ बजार र ढोरपाटको बुर्तिवाङमा घर किनेका थिए। जिल्ला प्रहरी कार्यालय बागलुङले मेयर नेपाली यही जेठ 5 गतेदेखि परिवारसहित सम्पर्कविहीन भएको र उनको मोबाइल पनि स्विच अफ रहेको जनाएको छ। सहकारीका अन्य सञ्चालकले पनि मोबाइल अफ गरेका छन्। 1 महिना अघि नेपालीले विज्ञप्ति जारी गर्दै बचतकर्ताहरूलाई रकम फिर्ता लिन आउँदा भुक्तानी दिन नसकेको भन्दै धैर्य गर्न अनुरोध समेत गरेका थिए। फरार भएपछि भाग्न सक्ने आशंकामा अध्यागमन विभागले नेपाली सहित सहकारीका अन्य सदस्यलाई विदेश जान रोक लगाएको छ। बागलुङको ढोरपाटन नगरपालिकाको नगर प्रमुख सहित त्यहाँको सहकारीको केही पदाधिकारीहरू 7 जनाको लागि आगमनमा निषेध गर्ने भनेर बागलुङ जिल्ला प्रशासन कार्यालयले हामीलाई पत्र पठाउनु भयो। सही अनुसार उहाँहरूलाई अहिले हामीले ब्ल्याक लिस्टमा राखेका छौँ। बचतकर्ताले पैसा फिर्ता माग्न थालेपछि सहकारीले तरलता अभाव रहेको भन्दै वैशाख 6 मै कारोबार बन्द गरेको थियो। मेयर नेपालीले जेठ 1 गते शेयर सदस्य र बचतकर्तालाई बागलुङ बजारमा भेला गराएर आफ्नो सम्पत्ति बेचेर भए पनि पैसा फिर्ता दिने आश्वासन दिएका थिए। साथै आफू सुरक्षित नरहेको र स्वास्थ्यमा पनि समस्या आएको भन्दै उनले केही दिन अघि मात्रै इलाका प्रहरी कार्यालय बुटिवाङमा निवेदन दिएका थिए। त्यसपछि बचतकर्ता उजुरी सहित प्रहरीमा पुगेका थिए। देशमा भएको आर्थिक मन्दीका कारण सहकारीहरू डुब्दै गएको सहकारी विभागले जनाएको छ।
विश्वव्यापी रूपमा हेर्दा र हाम्रो राष्ट्रिय अर्थतन्त्रमा हेर्दा आर्थिक मन्दीको कारणले गर्दाखेरि अहिले बचतकर्ताहरूको पैसा कुनै पनि सहकारीले समयमा फिर्ता गर्न सकेका छैनन्। खास गरी समुदायमा आधारित भएर सञ्चालन भएका भन्दा अलि बाहिर गएर सञ्चालन गरेका सहकारीहरूमा यो अहिलेको समस्या बढी आएको छ। अब रसिया र युक्रेन युद्धको प्रभाव पनि सम्पूर्ण देशमा परेको छ र यसले गर्दा समग्र अर्थतन्त्रमा आएको आर्थिक मन्दीको कारणले अहिले सहकारीहरूले नगद फिर्ता गर्न समस्या भएको छ र त्यसै कारणले बचतकर्ताहरूमा सहकारीप्रतिको विश्वास अहिले चाहिँ घट्दो छ। आर्थिक वर्ष 2078-79 मा सहकारीको कुल सम्पत्ति 1 अर्ब 14 करोड 58 लाख रहेको थियो। त्यतिखेर 820 शेयर सदस्य रहेको र 3 करोड 33 लाख शेयर पुँजी तथा 95 करोड 24 लाख बचत सङ्कलन थियो, जसमा 71 करोड ऋण लगानी थियो। 2069 देखि बागलुङ सदरमुकाममा सञ्चालनमा आएको सहकारीले पछिल्लो पटक बुर्तिवाङ र पोखराबाट पनि कारोबार गर्दै आएको थियो। नेपाली फरार भएसँगै बचतकर्ताको रकम डुब्नुका साथै स्थानीय सरकार भनिने ढोरपाटनमा मेयरबाट हुने काम कारबाही पनि प्रभावित भएको छ। सार्वजनिक जग्गा संरक्षण गर्न नसकेका स्थानीय तहहरूले व्यक्तिको जग्गामा डोजर चलाउन सुरु गरेका छन्। भक्तपुरको मध्यपुर थिमी नगरपालिका स्थित लोकनथलीमा व्यक्तिको जग्गामा डोजर चलाएर आतंक सिर्जना गरिएको छ। त्यो पनि भक्तपुर क्षेत्रमा काठमाडौँ महानगरको टोली पुगेर डोजर लगाएको हो। मनोहरा जग्गा एकीकरण आयोजनाको नाममा डोजर चलाएर जग्गा हडप्न खोजेपछि स्थानीय आक्रोशित भएका छन् भने जनप्रतिनिधि रमिते बनेका छन्। दर्शकबिन, हामी यतिखेर भक्तपुरको मनहरा खोला नजिकै रहेको लोकनथलीमा रहेका छौँ। पृष्ठभूमिमा तपाईँले जे देखिरहनु भएको छ, यहाँ केही समय अघि मात्रै डोजर चलेको थियो। काठमाडौँ महानगरपालिकाको टोली आएर चलाएको यो डोजर किन चलाइयो भन्ने कुरा स्वयं स्थानीयलाई थाहा छैन। जबरजस्त शैलीमा राज्य संयन्त्रको दुरुपयोग गर्दै मनपरी ढङ्गबाट व्यक्तिको जग्गामा यहाँ डोजर चलाइएको छ। एक्कासी काठमाडौँ महानगरपालिकाको छन् टोली र केही प्रहरीहरू आउनु भएर उहाँहरूले चाहिँ जबरजस्ती हामीले चाहिँ सर्वोच्चमा मुद्दा हालिरहेछ, त्यसको फैसला हुन दिनु, त्यसपछि मात्र अनि कुरा अगाडि बढाउनलाई नभत्काइदिनु भन्दाखेरि उहाँहरूले चाहिँ जबरजस्ती पेलेर हामीलाई चाहिँ लडाएर लछार पछार गरेर एकदमै ज्यादतीपूर्ण ढङ्गले चाहिँ उहाँहरूले भत्काउनु भएको। यहाँका स्थानीय भनिराखेका छन् व्यक्तिको जग्गा जबरजस्त हडप्न खोज्ने बिना मुआब्जा न यहाँ कुनै ढङ्गले काम गर्न पाइन्छ, घर बनाउन पाइन्छ, न कुनै ब्याङ्कमा राखेर लोन निकालेर काम गरौँ न त भन्दा नत्तो खालको सहज स्थिति छ र त्यसको विरोधमा स्थानीय उत्रिराखेका छन् र आज डोजर चलाएपछि झन् बढी स्थानीय आक्रोशित भएका छन्। म चाहिँ भोला कुमार खत्री हो। म चाहिँ यो जग्गा धनीको ज्वाइँ, तर यहाँ चाहिँ के देखियो भने अर्कै राखिएको रहेछ त। त्यही त मेरो चाहिँ नाम फरक बनाएर ज्वाइँ अर्कै बनाएर सिग्नेचर गराइसकेको छ। ज्वाइँको सहमतिमा, छोराको सहमतिमा हामीले मिटिङ राखेर सबै जग्गा लिएका छौँ, सहमति गरेर भनेर चाहिँ सिग्नेचर पनि गरिसकेको रहेछ। त्यो कुरो मलाई थाहा छैन। मेरो नाम भोला कुमार खत्री हो, तर यहाँ चाहिँ नाम चाहिँ निर्मल थापा बनाइएको रहेछ। यो पनि म पनि अचम्मको कुरा देखिरहेको छु। पछाडिको जग्गावालाहरूलाई बाटो चाहिएको हो, हामी अगाडिको जग्गावालाहरूलाई त बाटो चाहिएको होइन। अब त्यहाँ मुआब्जाको कुरा हुन्छ। इभन हाम्रो त्यो उनीहरूले जबरजस्ती त्यो जग्गा चाहिँ आयोजनामा पारेर कति प्रतिशत कटौती पनि भयो क्या हाम्रो। हामीलाई त घाटै घाटा। जति फाइदा भनेको चाहिँ भनेको त पछाडिको आयोजनावालाहरूको योजना साकार बनाउनका लागि तपाईँहरूलाई बलिको बोका बनाइयो होइन। त्यस कारणले यो कुरा हामीलाई एकदमै असह्य छ। हामी यसको घोर भर्त्सना गर्छौँ र हामी निरन्तर रूपमा चाहिँ यसको लागि हामी चाहिँ मरिमेट्न तयार छौँ। यसरी चाहिँ यो व्यक्तिको सम्पत्तिलाई चाहिँ यसरी जोड जबरजस्ती तरिकाबाट यसरी चाहिँ हडप्न पाइँदैन। व्यक्तिको जग्गामा जबरजस्त रूपमा डोजर चलाएर यहाँ चलाएको जुन खालको दादागिरी छ, डोजर आतंक जुन तरिकाले चलाइयो, त्यसका विरुद्धमा स्थानीयहरू आक्रोशित भएका छन्। 8-9 वर्ष भयो यहाँ बसेको। हामी गरिरहेको ठाउँमा निकालिदिएर तोडफोड गरिदिएर हाम्रो केही छैन, ऊ जुम्मै पुर्दिएको छ। खनेर डोजर लगाइदिएर एक्कासिनी पसेर गुडुमै अघि हिजो अस्ति सूचना थियो त किन निकालिनुहोस् भन्दै लगेर जुम्मै हाम्रो फुटाएर केही छैन। सामान पनि गयो, म यहीँ सुत्ने बस्ने खाने थियो। म अहिले बस्ने ठाने छैन। हेर्नु सर, उहाँ लडाइरहेको छ सामानहरू, मैले कहाँ लाने के गर्ने सिरोग रहन जुम्मै त्यहाँ रोटामा छ। म आज पकाउँदै अब घुटुटो आएर अब सबै उनीहरूले अब कतिपय सामान चाहिँ निकालिदिएर त्यहाँ थुपाएर दिएछन्। अब कतिपय निकाल्ने पाएन, त्यसपछि सबै घाराघुरुप पारेको सामान निकाल्न नदिई झमझम डोजर चलाए। डोजर चलाए उनीहरूले। अब एक दुईवटा चाहिँ निकालिदिए। भएको थियो तपाईँ यहाँ यो चिया खाजा पसल चलाउनु भएको? 7 वर्ष भयो। 7 वर्ष लाग्यो। 6 वर्ष पुरा भएछ र 7 वर्ष लाग्यो।
मेरो श्रीमती पनि यहीँ काम गर्दा गर्दै अब बिरामी भएर बित्नुभयो होइन। म एक्लो मान्छे, म एक्लै दुःख गरी खान्थेँ। अब यो सामान कहाँ लानु, के गर्नु, अब मैले कहाँ काम गरी खानु। हाम्रो देशमा काम गरी खानु नपाइने रहेछ सर। त्यो जग्गाको विषयमा जहाँनिर खास गरी यो मनोहरा एकीकृत जग्गा आयोजनाले जसले चाहिँ त्यहाँनिरबाट बाटो लान खोजिरहेको छ, यो खास के हो? यो स्थानीय भनिरहेका छन् हामीलाई रोड अगाडिको जग्गा चाहिँ अर्को मान्छेलाई दिन लागेर हामीलाई लगेर कुवा कुना काप्चामा थेचार्न लागिदिन्छ। यो खालको कुरा हामीलाई मान्ने छैन। हामी यो जग्गा छोड्न चाहँदैनौँ। यदि हामीलाई यहाँबाट हटाउने हो भने हामीलाई मुआब्जा देऊ भनिरहेका छन्। यो सबै कुरा सुन्न चाहिरहेको छैन। यो विषयमा तपाईँहरू स्थानीय जनप्रतिनिधि बोल्न चाहिरहनु भएको छैन। यो हो के? यो के चलिरहेको छ यहाँ? अब अहिले हाम्रो मनोहरा जग्गा आयोजना र चाहिने सहयोग समिति भन्ने हुँदो रहेछ। यहाँ सहयोग समितिको चाहिने संयोजक, उपसंयोजक अनि समिति हुँदो रहेछ। संयोजक र चाहिने त्यो मनोहरा जग्गा आयोगसँग चाहिँ धेरै विशेष छलफल भएर काम गर्दो रहेछ। यो कुरा चाहिँ वडामा चाहिँ नआउँदो रहेछ। फेरि नआएपछि अब त्यहाँ अहिले चाहिँ जनतासँग पनि चाहिँ अलिकति बोल्नलाई नै अप्ठ्यारो हुन्छ। अब के छ भन्दाखेरि वडालाई चाहिँ त्यो अब सहयोग समिति र चाहिँ मनोहरा आयोजना भएर काम गरेको छ। तपाईहरुलाई कुनै जानकारी आउँदैन? जानकारी नआएकै भन्नु पर्यो। अब अहिलेसम्म चाहिँ एउटा पत्र आएको छैन। अर्को स्थानीय तहले आएर यहाँ डोजर चलाउँदै गर्दा यहीँको स्थानीय तह चाहिँ सुतेर किन बसिराखेको छ? प्रश्न यो पनि हो। र प्रश्न यो पनि हो कि खास गरी मनोहरा जग्गा एकीकरण आयोजनाका नाममा यहाँ चलिराखेको धन्दा चाहिँ के हो? यदि कुनै प्रकारको धन्दा होइन, कुनिए छैन भने यत्रो डोजर लगाउँदाखेरि समेत यी प्रतिनिधिहरू यहाँ किन आएनन्? प्रश्न यो पनि छ र यो प्रश्नको जवाब यहाँका निकायहरूले दिनै पर्छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले मन्त्री परिषद विस्तार गरेका छन्। मध्य प्रदेशमा सत्तारूढ 3 दलको असन्तुष्टिका बीच नेपाली कांग्रेसका 2 तथा नेकपा एकीकृत समाजवादीका 1 मन्त्रीलाई मुख्यमन्त्री यादवले नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले शपथ गराएका छन्। कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव भौतिक पूर्वाधार तथा विकास मन्त्री, वीरेन्द्र प्रसाद सिंह स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र एकीकृत समाजवादीका गोविन्द बहादुर नेउपानेले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीको रूपमा शपथ लिएका छन्। सोलुखुम्बुका कामी रेता शेर्पा 28औं पटक सगरमाथाको चुचुरोमा पुगेका छन्। सोलुखुम्बु पाङबोचेका पासाङ दावा शेर्पाले 27औं पटक सगरमाथा चढेर कीर्तिमान बराबरी गरेपछि 54 वर्षीय कामी रेताले आफ्नो नामको विश्व रेकर्ड कायम राख्न 28औं पटक सगरमाथा आरोहण गरेका हुन्। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। पछिल्लो समय लगातार उकालो लागेको शेयर बजार मंगलबार पनि बढेको छ। बजार परिसूचक नेप्से आज 51.32 अङ्कले बढेर 2942.63 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर उकालो लागेकोमा बीमा, माइक्रोफाइनान्स, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। 271 कम्पनीका 60,67,000 किता शेयर 2 अर्ब 20 करोड रुपियाँमा कारोबार भएका छन्। आज खप्तर लघुवित्त, कालिका लघुवित्त, आत्मनिर्भर लघुवित्त र सामुदायिक लघुवित्तको शेयर 10% बढेको छ। टीबीएसको नेपालका लागि आधिकारिक विक्रेता जगदम्बा मोटर्सको विक्रेता युनिराइड अटो महालक्ष्मी स्थानले स्पेयर पार्ट्स च्याम्पियन अफ द इयर 2023 अवार्ड जितेको छ। जगदम्बा मोटर्सद्वारा आयोजित डिलर मेटको अवसरमा युनिराइडलाई उक्त अवार्ड प्रदान गरिएको हो। जगदम्बा मोटर्सका कार्यकारी निर्देशक अखिल गुप्ता र टीभीएसका कन्ट्री म्यानेजर हर्ष टन्डनले युनिराइडका प्रबन्ध निर्देशक निर्मल सिग्देललाई अवार्ड प्रदान गरेका हुन्। उत्कृष्ट नतिजा सहित वर्षेनी टीभीएसको अवार्ड जित्न सफल हुँदा गौरव महसुस भएको सिग्देलले बताएका छन्। युनिराइडले गत वर्षहरूमा पनि अवार्डहरू जित्दै आएको थियो। अब स्पोर्ट्स न्यूज। काभा वुमन्स भलिबल च्यालेन्ज
कपमा नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। आज त्रिपुरेश्वर स्थित कवर्ड हलमा भएको खेलमा नेपालले बंगलादेशलाई 3-0 को सोझो सेटमा हराउँदै सेमिफाइनलमा प्रवेश गरेको हो। नेपालले बंगलादेशलाई 25-10, 25-8 र 25-9 ले हराएको हो। भारत, बंगलादेश र किर्गिस्तान रहेको समूहमा 2 खेल जितेर नेपाल सेमिफाइनल प्रवेश गरेको हो। यसअघि सोमबार नेपालले किर्गिस्तानलाई पराजित गरेको थियो। प्रतियोगितामा नेपालसँगै भारत पनि सेमिफाइनलमा प्रवेश गरेको छ। भारतले सोमबार बंगलादेशलाई र मंगलबार किर्गिस्तानलाई हराएको थियो। अब नेपाल र भारत बीचको खेलले समूह विजेता चयन हुनेछ। बंगलादेशसँगको खेलमा नेपालका 4 जना खेलाडीले डेब्यू गरेका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज नेपाल पुलिस क्लबले 3 स्टार क्लबलाई 1-0 ले पराजित गरेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसका लागि अहमद हिजाजीले निर्णायक गोल गरे। उनले 28औं मिनेटमा गरेको गोल नै पुलिसलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। यस सिजन 7औं जित निकालेको पुलिस 20 खेलमा 25 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। 6औं स्थानको 3 स्टार र 7औं स्थानको हिमालयन शेर्पा भन्दा पुलिस 1 अङ्कले पछि छ। यस सिजन 3 स्टारको यो 6औं हार हो। हिमालयन समान अङ्क भए पनि 3 स्टार अङ्क तालिकामा अघि छ। त्यस्तै पुछारको एफसी खुमलटारले 4थो स्थानको साधोबाटो युथ क्लबलाई पराजित गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा मेसुके ओलोमेउले 1 गोलको मद्दतमा खुमलटारले छिमेकी साधोबाटोलाई 1-0 ले पराजित गरेको हो। जितपछि 20 खेलबाट 21 अङ्क जोडेको खुमलटार अन्तिम स्थानमै छ। पराजित साधोबाटोले भने तेस्रो स्थानको जाउलाखेल युथ क्लबसँग अङ्क दूरी 1 अङ्कमा झार्ने मौका गुमायो र 4 अङ्कले पछि छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारी तीव्र। मन्त्रालय एजेन्डा तय गर्दै भारतीय समकक्षी मोदीसँग नेपालको हितमा प्रष्ट कुरा राख्ने प्रचण्डको प्रतिबद्धता। जेल जीवन बिताइरहेका रेशम चौधरी रिहाईको पहल। कारागारले गर्यो महान्यायाधिवक्ता कार्यालयलाई पत्राचार। गणतन्त्र दिवस पारेर जेठ 15 मा माफी दिने तयारी। 39 भन्दा बढी जिल्लाका लाखौं पशुमा लम्पी स्किन रोगको प्रकोप। 6000 बढी पशु मरे। महामारी फैलदा पनि सरकार बेखबर। सांसदले गराए सरकारको ध्यानाकर्षण। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान एनएवी अदालतमा उपस्थित। घुस काण्डमा जेठ 25 सम्मका लागि जमानत प्राप्त। आरोपमा सत्यता नरहेको खानको दाबी। र नेपाल काभा महिला भलिबल च्यालेन्ज कपको सेमिफाइनलमा प्रवेश। बंगलादेश 3-0 को सोझो सेटमा पराजित। लगातार 2 खेल जित्दै भारत पनि सेमिफाइनलमा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।